फेथ मिडिया फेलोशिपको बिहानको यो प्रसारणमा सदा चाहिँ यहाँहरूलाई फेरि पनि स्वागत अभिवादन छ। आज हामी एउटा अगमवक्ताको बोलावट, नियुक्ति र चुनाव र छनौट र विशेषता के कस्ता हुन्छन्, जिम्मेवारी के कस्तो हुन्छ, यसको बारेमा हामी संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। आज हामी अगमवक्ताहरू मध्येमा सबैभन्दा लामो पुस्तक लेखेका अगमवक्ता यशायाको बारेमा र यशायाको पुस्तकको बारेमा पनि केही कुरा ऐतिहासिक सत्यताहरू र ईश्वर शास्त्रीय तथ्यहरू, यसका रहस्यको बारेमा हामी जान्ने प्रयत्न गर्नेछौँ। हामीलाई थाहा नै छ, आमोसको पुस्तकमा भनिएको छ, राजाहरूको पुस्तकहरूले बताइसक्नु भएको छ कि परमप्रभुले आफ्ना सबै अगमवक्ता र दर्शीहरूद्वारा इस्रायल र यहुदा देशलाई गम्भीर चेतावनी दिनुभयो। उहाँले आफ्ना जनलाई नबताइकन, मानिसहरूलाई नबताइकन आफैलाई उहाँले छोड्नु भएन। परमेश्वरले उहाँले यसरी चेतावनी दिनुभएको थियो। दोस्रो राजा 17:13 पदमा, तिमीहरूले आफ्ना खराब चाल छोड, मेरा आज्ञा र उर्दीहरू र सम्पूर्ण व्यवस्था अनुसार पालन गर, जो मैले तिमीहरूका पुर्खाहरूलाई मान्नु भनी आज्ञा गरेको थिएँ र मेरा दास अगमवक्ताहरूद्वारा तिमीहरूलाई दिएको थिएँ। त्यसै गरिकन हिब्रू 1:1 हामी देख्छौँ, आदिमा परमेश्वर, प्राचीन कालमा परमेश्वर हाम्रा पिता पुर्खाहरूसँग र अगमवक्ताहरूद्वारा र धेरै र विभिन्न किसिमले सपनामा, दर्शनमा, विभिन्न तरिकाले उहाँ बोल्नुभयो। तर अब त उहाँ युगको अन्त्यमा, समयको परिपूर्णतामा स्वयं आफ्ना पुत्रद्वारा बोल्नु भएको छ। यसो भएको हुनाले मानिस जातिसँग परमेश्वर विभिन्न तरिकाले बोल्नुभयो। ती बोल्ने तरिका एउटा भनेको चाहिँ अगमवक्ताहरू आफ्ना कुरा, परमेश्वरको कुरा स्पष्ट रूपमा हुन आउने कुरा र अहिले गर्नुपर्ने कुरा, भविष्यका कुरा पनि र वर्तमानका कुरा पनि, दुवै कुराहरू। प्रोफेसीको अर्थ चाहिँ हामी देख्छौँ एउटा प्रेडिक्सन पनि हुन्छ, एउटा फोरटेलिङ पनि हुन्छ भने अर्को चाहिँ फोर्थ टेलिङ, जे बोल्नुपर्ने हो, जे सत्य हो त्यो कुरा स्पष्ट रूपमा बताइदिने काम। दुवै काम गरेर परमेश्वरले मानिसहरूलाई चलाउनु भएको छ। अनि अगमवक्ताहरूको कुरा गर्दा हामी देख्छौँ अन्तिम न्यायकर्ता र पहिलो अगमवक्ताहरूको स्कुल पनि सुरु गर्ने पहिलो व्यक्ति चाहिँ समुएल नै थिए। यद्यपि मूसा पनि अगमवक्ता थिए यो अर्थमा, हैन, अब्राहम पनि अगमवक्ता थिए, याकुब सबै अगमवक्ता थिए, किनकि उनले कुनै न कुनै रूपमा पछि हुन आउने कुराहरू आशिषको रूपमा बोल्दै गर्दा बोलेका नै थिए। तर एउटा पुस्तक नै लेख्ने अथवा एउटा प्रोफेटिक पद नै स्थापना गर्ने क्रममा चाहिँ समुएल पहिलो अगमवक्ता थिए भने यशाया चाहिँ प्रभु ख्रीष्टको पहिलो आगमन, दोस्रो आगमन, 1000 वर्षको राज्य, न्यायका कुरा, वरिपरिका राज्यहरूको बारेमा न्यायका कुरा, धेरै विषयलाई समेटेर उहाँको कन्या जन्मको कुराहरू, उहाँका दुःख कष्टहरू, उहाँको अनन्तको राज्यको विषयलाई, धेरै विषयलाई समेटेर लामै रूपमा बोलेका हुनाले अत्यन्तै महत्त्वपूर्ण अगमवक्ता मानिन्छन्। र यहुदा देश र इस्रायल, यहुदा र इस्रायल दुईटा राज्य अथवा यहुदीहरू निर्वासनमा, बारम्बार निर्वासनमा लगिएका छन्, कैदमा लगिएका छन्। निर्वासनमा जानुभन्दा अगाडिका अगमवक्ताहरू चाहिँ अनि यशाया र यर्मिया, अनि निर्वासनको क्रममा बोल्ने अगमवक्ता चाहिँ इजेकियल र दानियल, निर्वासन पछाडि फर्केर आए पछाडि बोल्ने अगमवक्ता चाहिँ साना अगमवक्ताका पुस्तकहरूका अन्तिम खण्डका 3वटा अगमवक्ता हग्गाई, जकराया र मलाकी हुन्। अनि यशाया चाहिँ उनको समकालीन भनेका त्यो बेलाका उनले घटीमा 5-6वटा राजाहरूको शासनकाललाई उनले लगभग 50 वर्षको उनको अगमवाणीको, उनको सेवा कार्यमा 5वटा राजकाल उनले बिताएका छन्। अनि मूसा जस्तै, समुएल जस्तै, एलिया र एलिसा जस्तै ठुला अत्यन्तै महान अगमवक्ताहरू, धेरै कुरा बोलेको अगमवक्तामध्ये एकजना पर्दछन्। अनि उनको नामको अर्थ हुन्छ परमेश्वरले उद्धार गर्नुहुन्छ। यशाया मेन एसा एहु, यसु एहु, हैन, गड सेव्स, जसको रुट चाहिँ, जसको मूल शब्दबाट जिजस, येसु अनि यहोसु जस्ता शब्दहरू पनि आएका हुन्। उनको श्रीमती पनि अगमवादिनी थिइन् भनिन्छ। उनका 2जना छोराहरू पनि परमेश्वरकै कुरामा समर्पित थिए भनिन्छ र आफ्नै बारेमा अत्यन्तै कम र परमेश्वरकै बारेमा अत्यन्तै बढी मात्रामा बोल्ने अगमवक्ताको रूपमा उनलाई लेखिन्छ। उनी चाहिँ परमेश्वरमा केन्द्रित अगमवक्ता थिए। उनले उजिया राजा, योथाम राजा, आहाज राजा, हिजकिया राजा, मनस्से जस्ता राजको राजकालमा उनले अगमवाणी गरेका थिए। उनी राजा योआसका उनी भाइ पर्दथे, कजिन अफ युजिया, किङ जोआस। उनी चाहिँ राजा योआसका उनी चाहिँ वास्तवमा ग्रान्डसन भने पछाडि नाति पर्दा रहेछन्। युजियाका चाहिँ उनी भाइ भतिजा पर्दा रहेछन् र युजियाको मृत्युले गर्दा उनलाई ठुलो चोट परेको थियो। हामी यसै
अगमवक्ताको 6 पुस्तकको 6 अध्यायमा यो कुरा हामी पढ्न पाउँछौँ। उनले त्यो बेला एउटा दर्शन देखे, परमेश्वरबाट दर्शन देखे र यो दर्शनको खण्डबाट एउटा अगमवक्ताको चरित्र, बनावट, उसको जिम्मेवारी, उसको प्रतिबद्धता, उसलाई अख्तियार दिएर पठाउने काम, नियुक्तिको बारेमा हामी धेरै कुरा थाहा गर्न सक्छौँ। र यसै अगमवक्ताको पुस्तकको कुरो गर्दा यो पुस्तक 66वटा अध्यायमा विभाजित छ, जसले हामीलाई बाइबलका 66वटा पुस्तकको बारेमा सम्झना गराउँछ। र सुरुका 39 अध्यायमा मानिसको पापको अवस्था, परमेश्वरको बोलावट, प्रस्तावको लागि बोलावटको अवस्था, दण्डका कुराहरू यी हामी पाउँदछौँ भने त्यसै गरिकन पापबाट मुक्तिको निम्ति ख्रिस्ट आउनुपर्ने कुरा, मसिहा आउनुपर्ने कुरा, मसिहाले दुःख भोग्नुपर्ने कुराहरू, मसिहाको जन्मको बारेमा हामी पाउँछौँ भने अनि पछाडिका 27वटा पुस्तकहरूमा, 27 अध्यायहरूमा, 40बाट पछाडिको अध्यायमा हामी ख्रिस्टको दोस्रो आगमन, 1000 वर्षको राज्य, अनन्तको राज्य, मृतकहरूको पुनरुत्थान, धर्मीहरूको र अधर्मी दुवैको पुनरुत्थान, न्यायका कुरा, यसको विषयमा हामी पाउँदछौँ। यस प्रकार भनाइ पनि छ, द बुक अफ एसाया इज अ मिनी बाइबल, इज अ बाइबल इन मिनिएचर। यो चाहिँ सानो बाइबल नै हो, किनकि यसमा ख्रिस्टको बारेमा, पहिलो आगमन, दोस्रो आगमन, उहाँको राज्य, कष्टभोग सबैको बारेमा, पुरानो करार, नयाँ करार दुवैको बारेमा यसमा सारांशमा उल्लेख गरिएको छ। अनि अध्यायको विभाजन पनि रोचक नै छ। 66 पुस्तक अनि 66 अध्याय, 39 पुस्तक नयाँ पुरानो करारका, यहाँ पनि 39वटा अध्याय पहिलो आगमनको बारेमा, ख्रिस्टको आगमनको बारेमा। अनि 27वटा पुस्तक नयाँ करारका, यसायाको नि अन्तिम 27वटा अध्याय चाहिँ ख्रिस्टको दोस्रो आगमनको बारेमा हामी भएको देख्दछौँ। हामी यसाया 6 अध्याय हामी पाठ गरेर हेऱ्यौँ भने एउटा अगमवक्ताको बोलावट, नियुक्ति र उसको जिम्मेवारीको बारेमा हामी धेरै कुरा थाहा गर्न सक्छौँ। लेट मी रिड फ्रम द बाइबल इटसेल्फ। अनि आजको मेरो वचनको शीर्षक छ, एक अगमवक्ताको बोलावट र नियुक्ति। यसायालाई परमप्रभुको काममा बोलावट शीर्षक दिएको छ। उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफहरू खडा थिए, प्रत्येकका 6-6वटा पखेटा थिए। 2वटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, 2वटाले आफ्ना खुट्टा ढाकेका थिए, 2वटाले तिनीहरू उड्दै थिए, अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। मैले भने, धिक्कार अथवा हाय, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बिचमा म बस्दछु। र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजा धीराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना महकहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाऊँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो, जाऊ, गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यी मानिसहरूका हृदय कठोर र तिनीहरूका कान नसुन्ने पार र तिनीहरूका आँखा बन्द गरिदेऊ, न त तिनीहरूले आफ्नो आँखाले देख्लान् र आफ्ना कानले सुन्लान् र तिनीहरूका हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। त मैले भने, हे परमप्रभु, कहिलेसम्म? उहाँले भन्नुभयो, जबसम्म सहरहरू विनाश भएर बासिन्दा बिनाका हुँदैनन् र घरहरू निर्जन हुँदैनन् र खेतहरू चाहिँ ध्वंस र नष्ट हुँदैनन्, जबसम्म परमप्रभुले हरेक मानिसलाई टाढा पठाउनुहुन्न र पूर्ण रूपमा देश परित्याग गरिँदैन। अनि यदि त्यस देशमा 10औं भाग रह्यो भने त्यो पनि फेरि उजाड पारिनेछ। तर जसरी तारपिन र फलाटका रुखहरू काटेर ढाले तापनि ठुटो चाहिँ रहिरहन्छन्, त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। हामी यहाँ देख्दछौँ, यसै अगमवक्ताले अगमवाणी गर्नुपर्नेछ, बोल्नुपर्नेछ, तर मानिसले सुन्दै छैनन्। खेतहरू, सहरहरू, देश उजाड्ने हुनेछ र बाँकी रहेको भागको पनि फेरि त्यो पनि उजाड हुनेछ। यस्तो बेलासम्म मानिसहरूले विश्वास नगरेसम्म, कैदमा नलगिएसम्म, होइन, 50औं वर्षसम्म अगमवाणी गर्नुपर्नेछ, मानिसहरूलाई सिकाउनु पर्नेछ। यसलाई यो बोझ भार परमेश्वरले दिनुभएको छ।
त्यति हुँदाहुँदै पनि 13 पदमा हामी देख्छौँ त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। एउटा बिउ, एउटा भाग, यहुदाको एउटा भाग कसै गरी उहाँले बचाएर लुकाएर राखिरहनुहुनेछ ताकि त्यसले त्यसैबाट, त्यही वंशबाट पवित्र बिउ अथवा ख्रिस्टको मसीहको आगमन हुन सकोस्। यो अचम्मको हामी यहाँ देख्छौँ। उहाँले दण्डका कुरा, न्यायका कुरा, जोखिम चुनौतीका कुरा, चेतावनीका कुरा बोल्दा बोल्दै पनि परमेश्वरले उहाँको उदयको यो महानता हो, उहाँले त्यही बिच उहाँले करुणाका कुरा, आशीर्वादका कुरा, मसीहको आगमनको पनि उहाँले प्रतिज्ञा त्यहाँभित्र बोलिरहनु भएको हामी देख्दछौँ। तर अगाडि फर्केर जाउँ, जब यशाया अगमवक्तालाई परमेश्वरको बोलावट भयो उनी त्यो बेलामा आघात परेको अवस्थामा थिए। उज्जियाह राजा मरेको सालमा उनी थिए अनि त्यही सालमा जब यशाया कमजोर अवस्थामा थिए त्यो बेलामा परमेश्वरले उनलाई बोलाउनु भयो, उनलाई दर्शन दिनुभयो। अनि उज्जियाह राजा मरेको वर्षमा मैले परमप्रभु अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। परमेश्वरको दर्शन प्राप्त गर्नु, उहाँ को हुनुहुन्छ उच्चमा सिंहासनमा, उहाँको हातमा शासन सत्ता छ, उहाँ सबैभन्दा माथि वास्ता तुलना नै छैन, विराजमान हुनुभएको देखेँ। उहाँको दर्शन प्राप्त गर्नु, उहाँ जो हुनुहुन्छ त्यही रूपमा उहाँलाई चिन्नु बुझ्नु, अगमवक्ताको बोलावटको यदि कोही व्यक्ति परमेश्वरको वचन बोल्छु, सिकाउँछु, उहाँको तर्फबाट बोल्दैछु भन्दछ भने परमेश्वरलाई उसले चिनेको हुनु, जानेको हुनु, भेटेको हुनु अत्यन्तै आवश्यक छ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको महिमा यति महान छ कि उहाँको वस्त्रका फेरा त्यो छेउले पनि मन्दिर ढाकेको थियो। यति मात्रै होइन, उहाँको महानतालाई उजागर गरिरहन यहाँ सराफका कुरा पनि आएका छन्। उहाँको मास्तिर सराफहरू खडा थिए, प्रत्येकका 6-6वटा पखेटा थियो। रचम्मको कुरा छ, सराफ भनेका यस्ता स्वर्गदूतहरू हुन् जो उहाँकै सामनेमा उहाँलाई छेकेर वरिपरिबाट सुरक्षा दिएर त नभनौँ, तर उहाँलाई सदैव उहाँको सामने उपस्थित भएर उहाँको महिमा गाउने। उनीहरूले 2वटा पखेटाले आफ्नो मुख ढाकेका थिए, परमेश्वरको सामने बोलिहाल्नु हुँदैन। 2वटाले आफ्ना खुट्टा ढाकेका थिए, खुट्टा चाहिँ आफ्नो अलिकति अथवा के भन्ने अलिकति नीच अङ्ग भने जस्तै ढाक्नुपर्ने कुरा नै थियो, ढाकेका थिए भने 2वटा पखेटाले उनीहरू उड्दै थिए, उहाँको वरिपरि उड्दै थिए। अनि एक आपसलाई यसो भन्दै उनीहरूले परमेश्वरको महिमा गर्दै थिए, पुकार्दै थिए, सम्झाइरहेका थिए कि सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। यसैले यो कुरा देखे है, परमेश्वरको दर्शन प्राप्त गरे। परमेश्वरको दर्शन प्राप्त गरे पछाडि अब के भयो त हामी देख्छौँ यहाँनिर, परमेश्वर यति महान, यति पवित्र, यति सर्वशक्तिमान हुनुहुन्छ, उनलाई निश्चय भयो। He got conviction of the greatness and the sovereignty and the holiness of God. उहाँको भय योग्यता कस्तो छ उनले परमेश्वरलाई देखे। I saw the Lord God of Israel, the sovereign monarch of the universe. महाराजा धिराज परमेश्वरलाई मैले देखेँ। उनमा त्यो निश्चयता छायो, कन्भिक्सन छायो। त्यसपछि उनले के भने, यो कुरो थाहा भए पछाडि भने धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस र अशुद्ध ओठ भएका मानिसहरूका बिचमा बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजा अधिराजलाई देखेको छु। हेर्नुहोस् है त, परमेश्वरको महानता, पवित्रता अनि आफ्नै चाहिँ दुष्टता अथवा पापमय अधर्ममय एउटा स्वभाव अथवा गुण, मानिसको त्यो कमजोर अवस्था, उनले यो कुरा स्वीकार गरे। परमेश्वरलाई देखे, उहाँलाई चिने अनि आफ्नो कमजोरी उनले ही कन्फेस्ड, ही वाज कन्भिक्टेड and then he confessed, I am a man of unclean lips. म अशुद्ध ओठ भएको मानिस उनले स्वीकार गरिले। जब हामी परमेश्वरको महानता चिन्छौँ र आफ्नो कमजोरी स्वीकार्छौँ त परमेश्वरले के गर्नुहुन्छ, हामीलाई यतिकै छोडिदिनुहुन्न, भुइँमा लडिरहन उहाँले हामीलाई शुद्ध गर्नुहुन्छ, उठाउनुहुन्छ। त्यसपछि आउँछ अब क्लिन्सिङ। तेस्रोमा त्यो क्लिन्सिङ, त्यो सुधार, अधर्म मेट्ने काम, प्रायश्चित गर्ने काम कसले गरिएको छ यहाँनिर? परमेश्वरले गरिदिनु भएको छ। ती वेदीमा आएको भुङ्ग्रो लिएका सराफहरूमध्ये एकजना उनी कहाँ उडेर आए अनि उनले त्यो भुङ्ग्रो लिएर उनको ओठमा लगाइदिएर भने अब तिम्रो अधर्म मेटियो, तिम्रो पापको प्रायश्चित भयो। यसैया आफ्नै तर्फबाट र उनका मानिसको तर्फबाट एक प्रकारले उनलाई परमेश्वरले ग्रहण गर्नुभयो। यति कुरा भएपछि मात्र अब मात्र हामी बोलावटको कुरा देख्दछौँ। मैले एउटा आवाज सुने, म कसलाई पठाउँ, हाम्रा निम्ति को जाने? यतिरेक परमेश्वरले सोध्दै हुनुहुन्छ। उहाँ आफूले सबै काम गर्न सक्नुहुन्छ, तर मानिसलाई उहाँले, आफ्ना सेवकलाई उहाँले आफ्नो सुसमाचार, आफ्नो सन्देश पठाउने काममा जाने उहाँले अवसर दिनुभएको हामी देख्दछौँ। यति भए पछाडि परमेश्वरलाई चिनेर
आफ्नो पाप प्रस्ताव गरेर आफ्नो पाप क्षमा भएको अनुभव पछाडि अब मात्र यसैले भन्न सक्यो, अबले म जान सक्दिनँ, म बालकै छु, सानै छु, म कहूँ र हाय पापी हुँ। उनी भनिराखेनन्, उनी बिलाप गरिराखेनन्, तर उनले आँट गरेर प्रतिबद्धता जनाए, म हाजिर छु, मलाई पठाउनुहोस्। जबकि उनलाई थाहा छ उनी कस्ता कठोर हृदय भएका अविश्वासी पुस्ताका माझमा बसिरहेका छन्, तरै पनि उनले भनेका छन्, मलाई पठाउनुहोस्। परमेश्वरले आफूले चलाएका जनद्वारा, आफ्नो वचनद्वारा मानिसको जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ। उहाँको वचनले काम गर्छ, फिर्ता यतिकै जाँदैन भन्ने कुराको निश्चयता भएको छ यसैलाई। यसकारण उनले भनेका छन्, मलाई पठाउनुहोस्। मैले गर्न लागेको काम यो हार्ने खालको, घाटा खाने खालको काम हो, त्यो उनलाई लागेको छैन। यसबाट केही हुन्छ, उद्धार हुन्छ, मुक्ति हुन्छ, उनलाई थाहा छ। यसकारण उनले भनेका छन्, मलाई पठाउनुहोस्। यो कलिङ जब आउँछ, हामी देख्छौँ परमेश्वरलाई चिनेर, पाप स्वीकार गरेर, पाप क्षमा प्राप्त गरेपछि त्यसपछि मात्रै परमेश्वरको बोलावट हामी सुन्न, थाहा गर्न अनि बोलावटमा प्रतिक्रिया जनाउन हामी योग्य बन्दछौँ। उहाँले मलाई भन्नुभयो, जाऊ गरे मानिसहरूलाई भन। कस्ता मानिसहरूलाई? हामीले पढिसकेका छौँ, जसले सुन्न त सुन्छन्, बुझ्दैनन्, देख्न त देख्छन् तर थाहा पाउँदैनन्, जसका हृदय कठोर भएका छन्, जसका कान बोधो भएका छन्, जसका हृदयले, समझले, मनले बुझ्दैन। अब यस्ता असम्भव लाग्ने, आशा नभएको यस्तो अवस्थामा तिमी जानु पर्नेछ भनेर परमेश्वरले भन्नुहुँदा अब कि यसै आएर, ओहो प्रभु त्यसो भए त म जान्न, म सक्दिनँ, अरू कसैलाई पठाउनुहोस्। उनले भनेनन्। पाँचौँ गुण हामी यहाँ देख्छौँ, जब उनलाई बोलावट आयो उनले प्रतिबद्धता जनाए, अनि जनाए पछाडि फेरि परमेश्वरले यस्तामा व्यक्ति पो छन् त, त्यो देशै उजाड हुनेछ त तिम्रो कुरो कसैले सुन्ने छैन भन्दा पनि उनले भनेनन् कि म फिर्ता जान्छु। उनले प्रतिबद्धता उनले जनाइराखे। जब त्यसो गरे उनले, तब छैठौँ काम भयो, त परमेश्वरले उनलाई पठाउनु भयो, कमिसन गर्नुभयो, उनलाई अभिषेक गरेर, अख्तियार दिएर, शक्ति सामर्थ्य दिएर उनलाई पठाउनु भयो। अनि त्यो पठाउँदै गर्दा उहाँले आशा अनि प्रतिज्ञा पनि दिनुभयो, मसीहको प्रतिज्ञा पनि दिनुभयो, त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। यो खण्डबाट हामी देख्छौँ, आज मैले लामै खण्ड पाठ गरेँ, हामी देख्छौँ कि जब परमेश्वरले केही कुरा बोल्नुहुन्छ भने, कसैलाई बोलाउनुहुन्छ भने उहाँले त्यो व्यक्तिलाई पहिले तयारी पार्नुहुन्छ। उहाँको महानता, उहाँको महिमा, उहाँको सार्वभौम सत्ता, उहाँको महाराजाधिराजको पदवीको बारेमा त्यो व्यक्तिलाई थाहा दिनुहुन्छ। त्यो व्यक्ति आफैलाई उसको पापको बारेमा उसलाई कन्भिक्ट गर्नुहुन्छ, अपराध पाप बोध गराउनुहुन्छ, उसलाई कन्फेस गर्न, स्वीकार गर्न लगाउनुहुन्छ, उसलाई शुद्ध गर्नुहुन्छ। त्यसपछि उसलाई दिनुपर्ने सन्देश, गर्नुपर्ने कामको बारेमा बताउनुहुन्छ। अनि उसले प्रतिबद्धता जनाएर कायम रह्यो भने त्यसपछि उसलाई उहाँले अनि पठाउनुहुन्छ। आज हामी पनि परमेश्वरको बारेमा केही कुरा बोलिहाल्नुभन्दा अगाडि, उहाँको वचनको बारेमा केही कुरा बोलिहाल्नुभन्दा अगाडि, एउटा सिकाइहाल्नुभन्दा अगाडि परमेश्वरको वचन हामीले प्राप्त गरेको कुरामा, उहाँलाई हामीले चिनेको कुरामा, उहाँको जुन महत्ता, महानता, सार्वभौम सत्ता छ, सर्वशक्तिमान उहाँको जुन नाउँ हो, गुण हो, महाराजाधिराज उहाँको पदवी हो, उहाँ कति पवित्रतामा हुनुहुन्छ त्यो हामीले थाहा गर्नुपर्छ। हाम्रो आफ्नै कमजोरी उहाँमा स्वीकार गर्नुपर्छ। अनि उहाँको बोलावटमा, प्रभु म यहाँ छु, म हाजिर छु, आई एम एभाइलेबल, आई एम हियर लर्ड, सेन्ड मी, मलाई पठाउनुहोस्, म जान्छु भन्न सक्नुपर्छ। र असम्भव, कठिनाई जस्तो देखिने अवस्था भए तापनि हामी त्यसमा लागिरहनुपर्छ। त्यसो भयो भने हाम्रो सन्देश कहिलेकाहीँ कडा, नमिठो, तितो, चुनौतीपूर्ण भए तापनि त्यहाँभित्र पनि फेरि मानिसहरू फर्केर त आउन्, बाँचुन् भन्ने उहाँको इच्छा हो। किनकि परमेश्वरको इच्छा हामी थाहा गर्छौँ, उहाँ सबै मानिस सत्यको ज्ञानमा आएको र बाँचेको उहाँ चाहनुहुन्छ, कोही पनि नष्ट भएको उहाँ चाहनुहुन्न। यसै 1 अध्यायको 18 पदमा पनि उहाँले भनिसक्नु भएको छ, वास्तवमा उहाँ चाहिँ कुराकानी गर्न, सम्बन्ध, फेलोसिप गर्न, रिलेसनसिपमा रहन, आफ्नो कुरा सुनाएर मानिसले पनि आफ्नो कुरो ल्याऊ त, तिमीहरूको मुद्दा पनि ल्याऊ, कुरो के हो म तिमीहरूलाई बुझाउँछु भन्न उहाँ तयार परमेश्वर हुनुहुन्छ। उहाँ रिसाउनुहुन्न। जब हामी उहाँसँग गुनासो गर्छौँ, पुकारा गर्छौँ, आफ्नो कुरा राख्छौँ भने 1:18 यसै 1:18 उहाँले भन्नुभएको छ, परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ है, सँगसँगै बसेर। अनि यो कुराले आज हामी मानिस जातिलाई एउटा के कुरो थाहा दिनुपर्छ भने, आफूलाई राजा, महाराजा अनि ठुलो अगुवा लिडरसिपमा ठान्नेहरूले पनि म चाहिँ ठुलो बडो, म चाहिँ कोहीसँग भेट्दिनँ, अरू पठाउँछु, दूतहरू पठाउँछु, यस्तो अहङ्कार नगरे हुन्छ। किनकि परमेश्वरले तिमीहरूका पापहरू, पापी जाति हो मानिस तिमीहरू, तरै पनि मसँग आओ छलफल गरौँ,
यति भनेर यति नम्र हुनुहुन्छ। उहाँ वास्तवमा मानव शरीरै धारण गरेर आउनुभयो, कमराको रूप धारण गरेर आउनुभयो, स्वर्गीय सिंहासन खाली गरेर उहाँ आउनुभयो। फिलिपी 2ले भने चाहिँ भने आज हामी पनि नम्रतामा एकअर्काका कुरा सुन्न हामी पनि त्यो एउटा संवादको शान्ति, साँच्चै हामी शान्ति चाहन्छौँ भने मुखले मात्रै होइन, लेख्न मात्रै होइन, साँचो शान्ति चाहन्छौँ भने के हो त समस्या, त्यसको समाधान कसरी गर्नुपर्ने हो? एक आपसलाई कुरा सुन्ने, बुझ्ने, बुझाउने काम हामीले गर्नुपर्छ। कुनै व्यक्तिले अहङ्कार नगरे हुन्छ म चाहिँ ठुलो पदको भनिकन। परमेश्वरले शुद्ध भन्नुभएको छ, आओ अब हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पाप सिन्दुरै रङका अत्यन्तै रातो होइन भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती उन जस्तै हुनेछन्। हेर्नुहोस् है त, सिन्दुरे रङका, गाढा रातो रङका, दुइटै रातो रङ हुन्। यो कुरा उनीहरूको पापको गम्भीरता जनाउनु उहाँले दोहोऱ्याउनु भएको छ। यसलाई दोहोऱ्याइदोहोऱ्याइ बोल्नु भएको छ। हिउँ जस्तै सेता हुनेछन्, ती उन जस्तै हुनेछन्, ती सफा शुद्ध सेता हुनेछन्, पवित्र हुनेछन्। ती सबै कुरा हटेर तिमीहरूलाई म शुद्ध गर्नेछु। यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीले यस देशका असल असल कुरा खान पाउनेछौ। तर तिमीहरू इन्कार गर्छौ र अटेरी हुन्छौ भने तिमीहरू तरवारले काटिनेछौ, किनकि परमप्रभुको मुखले यो कुरा भन्नुभएको छ। हामी 1 अध्यायबाट देख्छौँ तत्कालीन अवस्थामा इस्रायल जातिलाई, यहुदीहरूलाई निर्वासनमा जानुपर्ने अवस्था, उनीहरूको जुन मूर्ति पूजा, आत्मिक व्यभिचारको कारणले गर्दा परमेश्वर दण्ड दिन लाग्नु भएको छ। तिमीहरू काटिनेछौ, निर्वासनमा जानछौ, अरू देशमा जानुपर्ने छ, देशको असल कुरा खान पाउने छैनौ। तर प्रस्ताव गर्यो भने, उहाँले चुनौती गर्नुभएको छ, प्रस्ताव गरेर फर्केर आयो भने, आफ्नो पाप स्वीकार गर्यो भने म तिमीहरूका पाप पनि क्षमा गर्छु, निर्वासनमा कैदमा पनि पठाउँदिन, यो उहाँले भन्नुभएको छ। यसरी अगाडि नै थाहा दिएर चुनौती गरेर मात्रै आफ्ना जातिलाई दण्ड दिने प्रभु हुनुहुन्छ। उहाँ अन्यायी अत्याचारी हुनुहुन्न। प्रिय, आज हामी यशायाको पुस्तकबाट एक कुरा थाहा गर्छौँ। पहिलो कुरा यशायाको वक्ताको विषयमा, यो पुस्तकको महत्त्वको विषय, यो एउटा मिनी बाइबल हो, यो सानो मिनिएचर बाइबल हो। सानो रूपमा बाइबललाई संश्लेषण गरेर कुनै एउटा पुस्तक लेख्नु पर्थ्यो, लेखिन्थ्यो। परमेश्वरले दिइसक्नु भएको छ भने यशायाको पुस्तक हामी यसलाई पाठ गरौँ। अनि यशायाको वक्ताको बोलावटद्वारा उनले परमेश्वरलाई देखेको दर्शनद्वारा हामी यो कुरा पनि थाहा गरौँ, परमेश्वरको भययोग्यता, महानता र हामीले उहाँप्रति जनाउनु पर्ने प्रतिबद्धता। जब त्यो प्रोसेस सुरु हुन्छ, उहाँले बोलावट दिनुहुन्छ, उहाँको दर्शन, आफ्नो पापको थाहा गर्ने कुरा, प्रस्ताव गर्ने कुरा, प्रायश्चित गर्ने कुरा, उहाँको बोलावटमा स्थिर रहने कुरा, त्यसपछि उहाँले अख्तियार दिएर पठाउने कुरा, यी सबै कुरा लागू हुन्छन्। र यी कुरा गरिरहँदा देख्नुलाई यहाँ कुनै कमिटी थिएन, समिति थिएन, कुनै एउटा चर्चको, एउटा नेटवर्कको मानिसले नियुक्त गरेको पनि होइन, तर परमेश्वरबाटको नियुक्ति हामी यहाँ देख्दछौँ। उहाँबाटको स्वीकृतिको छाप हामी यहाँ यशायामा देख्दछौँ। र त्यति गरिरहँदा परमेश्वरबाट आएको हुनाले उसको चाहिँ ठुलो सङ्ख्या फलोअर हुन्छ, यो कुरा जरुरी छैन। यशाया त्यस्ता अगमवक्ता थिए जसलाई राजाहरूले उसलाई बोल्न दिएनन् भन्ने कुरा पनि छ। कति राजाहरू उनलाई त्यो नदिए पछाडि उनले के भने त, अब परमेश्वरको वचनमा भित्र मेरो हड्डीलाई हैन जलाउने आगो चाहिँ बनेको छ, म नबोलिरहनै सक्दिनँ। यसकारण उनले अब के गर्नु पर्यो, बोल्न नपाएपछि उनले पुस्तक लेखे। यसकारणको पुस्तक निकै लामो पनि भयो, उनले लेखेर गएका छन्। आज हामीले यसको लाभ चाहिँ प्राप्त भएको छ। बोल्ने अगमवक्ता मात्रै हुन्थ्यो भने कति कुरा हामीलाई थाहा नहुन सक्थ्यो। यसो भएको हुनाले हामी आफैलाई जाँचौँ अनि परमेश्वरको बोलावट हाम्रो जीवनमा के हो त्यो पनि थाहा गरौँ। अनि केही पापका कुरा, अधर्म, अन्यायका कुरा छन् भने त्यो पनि हामी स्वीकार गरिदिउँ, मानिदिउँ। परमेश्वरले त भन्नुभएको छ, आओ तिमीहरू छलफल गर भने हामी को हौँ र छलफल नगर्ने, होइन? हामी यसमा सुरक्षित रहौँ। यति भन्दै आजको मेरो छोटो प्रसारण यहाँ अन्त्य गर्न चाहन्छु। हप्ताभरि यहाँहरू शान्तिमा, परमेश्वरको सुरक्षामा रहनुहोला, उहाँको दर्शनको खोजी गर्नुहोला। वास्तवमा अब हामी धेरै कल्पनाको पछि लाग्नु पनि पर्दैन। त्यो बेला त पुस्तकहरू लेखिँदै थिए, वचन आउँदै थियो। अब त उहाँले सबै कुरा दिइसक्नु भएको छ। सो लेट अस बी कमिटेड टु द वर्ड अफ गड। परमेश्वरको वचन प्रति हामी प्रतिबद्ध बनौँ। परमेश्वरको आशिष यहाँहरू सबैजनामा प्रशस्त मात्रामा रहेको होस्। र यस फेथ मिडिया च्यानलमा प्रसारण भएका, फेथ मिडिया फेलोसिप च्यानलमा प्रसारण भएका वचनहरूद्वारा, सन्देशद्वारा नेपाली भाषामा, अङ्ग्रेजी भाषामा यहाँलाई आशिष मिलिरहेको छ, केही कुरा थाहा भइरहेको छ भने, अरूले पनि आशिष प्राप्त गरेको चाहनुहुन्छ भने तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिन सक्नुहुन्छ। परमेश्वरको महिमा र हामी सबैको उन्नतिको लागि, आशिषको लागि यी कुरा भएका हुन्। हस् त, धन्यवाद। थ्याङ्क यू सो मच।